फाइनली हामी आइपुग्यो। एयरपोर्ट खेती गर्दो रहेछ यहाँ चाहिँ टोटल 108 वटा धारा रहेछ। अक्सिजन लेभल एकदमै कम्ती रहेछ नि त यहाँनिर। क्या हुआ? अहिले चाहिँ हामी यहाँ मुस्ताङ है माथि भित्र मेन रोड चाहिँ यहाँ तल छ। अहिले चाहिँ हामी यहाँ भित्रभित्र बजार बजार घुम्दैछौँ है। गाउँ बस्ती यहाँ भित्रभित्र बस्तीबाट हामी निक्लिएर आउँदैछ नि त घुम्दा। एकदमै रमाइलो क्या ठाउँ एकदमै। यो जति पनि देख्दा गएको चाहिँ पुरा एप्पलको रुखहरू रहेछ है। यो पुरा यहाँ एप्पलको खेती गर्दो रहेछ र यहाँ माथितिर केही छैन हौ, डाँडागाँडा एकदमै चिल्लो। जे होस् मजा आउँछ, इन्जोय गर्नुहोस् है। भोइस नभए पनि एकदम हेरेर इन्जोय गर्नु होला। बादलै छैन, कहाँबाट छ पानी आएको? उताको पानी उडाइदिएको होला। अहिले चाहिँ हामी यहाँनिर आइपुगेको छ है। यहाँनिर कहाँ हो जग्गा चाहिँ थाहा भएन है, तर एकदमै दामी छ क्या लोकेसनहरू। कस्तो खालको हावा चल्दैछ, बाइकै उडाउला जस्तो क्या। यहाँ चाहिँ यस्तो छ लोकेसन चाहिँ। यहाँ केबिन दादा छ है, एकदमै दामी। जब एकपल्ट आउँछ नि त्यति बेला मात्रै थाहा हुँदो रहेछ कि यहाँ कस्तो छ भनेर क्या। एकदमै ज्यादा इन्जोय गर्दैछौँ हामी चाहिँ। हावाले गर्दा सायद साउन्डै क्लियर आएको छैन होला। हामी आइपुग्यो, पैसा वसुल ट्रिप भयो यसपालिको चाहिँ। अहिले चाहिँ हामी फाइनल हाम्रो फाइनल पोइन्टमा पुग्ने आँट्यो। अब 10 किलोमिटर मात्रै छ है। यहाँनिर चाहिँ हामी अहिले यहाँनिर चियाहरू पिएको अलिकति यहाँनिर चाहिँ आएको। यहाँनिर यो चाहिँ एप्पलको, यहाँनिर चाहिँ पुरा एप्पल खेती गर्दो रहेछ यहाँनिर। अहिले भर्खर यहाँनिर एप्पलको नयाँ नयाँ क्या फुल फुल्दो रहेछ। कस्तो मजाको जग्गा क्या, अब हेर्दा नै एकदमै मन शान्ति हुन्छ क्या। एकदम पैसा वसुल ट्रिप भयो यसपालिको चाहिँ हाम्रो। अब हामी यहाँ माथिसम्म जाने, त्यहाँदेखि चाहिँ रिटर्न आएर यहीँनिर चाहिँ हामी खाना खान्छ, रिटर्न हुन्छ है। अहिले चाहिँ टाइम चाहिँ भएको छ 3:10 भएछ टाइम। हेरौँ आज अब राति हामी जति सक्दो चाहिँ है उतै फर्किने कोसिस गर्ने, कति टाइम लाग्छ हेरौँ। अब चाहिँ यहाँ माथि घुमेर आउने हामी। जे होस् आज एकदमै राम्रो दिन पनि एकदमै राम्रो थियो। वेदर पनि बिहान चाहिँ अलिकति पानी पर्ला जस्तो भएको, तर अहिले चाहिँ वेदर एकदम राम्रो भयो। अहिले जुन चाहिँ हामीले फोटो खिच्दा आएको थियो तलबाट देख्दाखेरि, यो चाहिँ यहीँनिर आइपुग्यो। यहाँनिर अहिले माउन्टेन यहीँनिर नजिक रहेछ है। यहाँदेखि चाहिँ पुरा एरिया क्या पुरा चारैपट्टि माउन्टेन। हामी चाहिँ त्यहाँ तलबाट भएर आएको।
फाइनली हामी पाँच दिनको बादमा चाहिँ हामी यहाँनिर मुक्तिनाथ टेम्पलमा आइपुग्यौँ। यो चाहिँ लास्ट एन्डिङ रोड रहेछ है, यहाँ दिन माथि चाहिँ रोड छैन यहाँनिर। सो यहाँबाट चाहिँ हामी उकालो हेऱ्यो भने चाहिँ यहाँ चाहिँ पुरै सिँढी रहेछ, यहाँबाट हिँड्दै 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 जानुपर्ने। र यहाँ माथि जुन चाहिँ माउन्टेनहरू थियो है, त्यताहरू पनि नजिकमै आइसक्यो अहिले चाहिँ। हामी चाहिँ उकालो नजाउँ भनेर सोचेको थियौँ है, तर यत्रो टाढो आइ त गयो, अन्त एकछिन गएर हेरेर आउँ भनेर चाहिँ हामी अहिले उकालो जाँदैछ। मेरो साथीहरू सबै अगाडि गइसकेको छ है। जे होस् आज वेदर चाहिँ एकदमै राम्रो थियो, हिजो चाहिँ अलिकति पानी परिरहेको थियो नि त तल बाटोतिर, त्यो भएर आज वेदरले एकदम राम्रोसँग साथ दियो। अब चाहिँ हामी यहाँ एकछिन घुमेर सिधै तल गएर खाना खाने हो। खाना खाएपछि डाइरेक्ट हामी जति सक्दो चाहिँ बेनीमै गएर स्टे गरौँ भन्ने सोचेको छौँ। हेरौँ कति जति टाइम लाग्ने हो। ए सास बढेको जस्तो भयो, साह्रो बढ्यो हिँड्नु, प्रब्लम भयो क्या। अक्सिजन लेभल एकदमै कम्ती रहेछ नि त यहाँनिर, त्यो भएर चक्कर आएको जस्तो भइरहेको छ क्या आफूले। र अहिले चाहिँ मुक्तिनाथको टपमा आइपुगेको छौँ हामी। यहाँबाट चाहिँ म तपाईँलाई है यहाँ मुक्तिनाथकोबाट 360 भ्यू देखाउँछु यहाँको कस्तो छ भनेर। यो चाहिँ मुक्तिनाथको सबभन्दा टप टेम्पल हो यो चाहिँ। यहाँनिर चाहिँ टोटल 108 धारा रहेछ, जुन चाहिँ चाहिँ जेरी मुभीमा पनि देखाएको छ है। त्यो जेरी मुभी हेरेको छ भने त्यो अनमोल केसी यहाँनिर आएर नुहाएको छ है। यहाँनिर 108 धारा रहेछ, गर्नु त भ्याइँदैन है, जस देखाएको मात्रै। त्यो छ पानी कतिको चिसो छ हेरौँ, पम्पो कस्तो चिसो रहेछ नि त पानी त। त्यो छ है यहाँनिर, जानुपर्छ 108 रहेछ है। हामी चाहिँ यहाँ आएर चाहिँ अब चाहिँ हाम्रो यो त लास्ट स्टप रहेको थियो, एकदम लास्ट। अब चाहिँ हामी यहाँबाट फर्किने, सिधा तल गएर खाना खाएर चाहिँ हामी सिधै कहाँसम्म पुगिन्छ आज त्यहीँसम्म जाने हो। र हिँड्दा हिँड्दा थाक्यो, अब ओह्रालो पनि हिँड्नै पर्छ, त्यही भएर भिडियो रेकर्डिङ चाहिँ म यहीँ राखेको। अब चाहिँ सिधै घर बाइकमा भेट्छु।